नेपालको एकदमै सुप्रसिद्ध चर्चित ब्यान्ड नेपथ्य ब्यान्ड होइन एकदमै लिजेन्ड गायक हुनुहुन्छ अमृत गुरुङ होइन उहाँले तपाईँको गीत चाहिँ उहाँको अफिसियल च्यानलमा होइन एउटा स्रष्टाको नाम उल्लेख नगरिकन हाल्यो भन्ने कुराहरू छ नि यो कतिको सत्यता हो के छ अलिकति भन्नु युट्युबमा चाहिँ मेरो नाम रहन्छ नेपथ्य ब्यान्डकै रचना सङ्गीत भन्ने लेखेको रहेछ अब त्यो अहिले पछिल्लो समयमा अब युट्युबको जमानामा अब मेरो नामै नभएपछि भोलि मेरो अब श्रोताहरूले सृजनाहरू मर्छन् होइन अनि पहिला त मैले यो गीत मेरो चाहिँ एल्बममा क्यासेटमा चाहिँ मेरो नाम थियो होइन पछाडि मेरो नाम छैन अनि त्यस पछाडि मैले त भन्नु पऱ्यो नि गीत मेरो हो यो गीत चाहिँ कसरी उहाँसँग गरेको वरदानले भने वरदानले कसरी दिन बितायो कसरी त्यो सङ्गत निभायो त्यो कुरा बुझेर मलाई कसरी पनि नराम्रो भन्दैन बुझ्दैन त्यो पैसा कमाएर घर बनाएर गाडी चलाएर नहिँड्दाखेरि चाहिँ मान्छेले अलिकति बिचरा भन्नु खोज्छन् अरू नै तर्यौ नि बरु नै तर्यौ एलाई दुधको तरनु छ छेउकाटी रुमाल चट्टे आमाको कोखमा नि बासमत्रे लियौ आमाको कोखमा नि बासमत्रे लियौ एलाई कहाँ गई मर्नु छ छेउकाटी रुमाल चट्टे सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार दर्शक महानुभावहरू तपाईँले हेरिदिनुहुन्छ गरिमा अनलाइन टेलिभिजन म नियमित कार्यक्रम प्रस्तुता सुमन कुर्माङको उपस्थित भएको छु र आज भने मसँग एकजना नेपाली साङ्गीतिक जगतको एउटा जिउँदो इतिहास भन्दा पनि फरक नपर्ने व्यक्तित्वसँग छु एकदमै लिजेन्ड व्यक्ति हुनुहुन्छ र उहाँको गीतहरू पूर्व मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा नै धेरै ख्याति कमाएको नेपाली मौलिक एउटा संस्कृतिलाई जगेर्ना गर्ने उजागर गर्ने प्रकारको गीत सङ्गीतहरू उहाँले पस्किराख्नु भएको छ यो अहिलेदेखि होइन एकदमै लामो समय एउटा युगै बितिसकेको छ सङ्गीतको क्षेत्रमा उहाँले लाग्नुभएको एकदमै छपनीले छान जस्तो गीतहरू र कहाँमा कहाँ भेटौँ जस्ता अत्यन्तै लोकप्रिय जनमानसमा जनजीवनमा झुन्डेको गीतहरू उहाँले गाउनुभएको छ र उहाँ व्यक्तित्व आज मसँग हुनुहुन्छ गायक गङ्गावर्धन उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। के छ तपाईँको अहिलेको समय कसरी व्यतीत गरिराख्नु भएको छ कसरी बितिरहेको छ अहिले यसै घुमफिर गर्ने यसो छेउछाउमा होइन लकडाउन थियो अहिले चाहिँ म अब यसो धरानमा कहिलेकाहीँ आउने गर्छु यसो मन लाग्यो भने केही लेख्ने साङ्गीतिक यात्रा चाहिँ कस्तो प्रकारले अगाडि बढ्छ साङ्गीतिक यात्रा चाहिँ अब लकडाउनमा मबाट त्यो भएन किनभने म एक्लै छु यहाँ होइन साथीभाइ हुनुहुन्छ तर अब लकडाउनमा कहाँ जम्मा भएर अब त्यो गर्ने कुरा आएन हेर्ने त्यस्तो भइरहेको छ आफ्नो व्यवहार होइन म्युजिकलाई पनि भनेपछि लकडाउन लाग्यो होइन लकडाउन लाग्यो मेरो चाहिँ लागेको छ तर म फ्री छु विशेष अलिकति यो एउटा अलिकति तातो विषयवस्तुमा अलिकति जम्प गरौँ भन्ने जस्तो लाग्यो है केही समय अगाडि तपाईँको विपुल छेत्रीसँग पनि अलिकति कन्ट्रोभर्सियल कुराहरू आएको थियो होइन गीत चोरी भएको विषयहरू भन्ने कुराहरू थिए यो पछाडि सँगसँगै अहिले नेपालको एकदमै सुप्रसिद्ध चर्चित ब्यान्ड नेपथ्य ब्यान्ड होइन एकदमै लिजेन्ड गायक हुनुहुन्छ अमृत गुरुङ होइन उहाँले तपाईँको गीत चाहिँ उहाँको अफिसियल च्यानलमा होइन एउटा स्रष्टाको नाम उल्लेख नगरिकन हाल्यो भन्ने कुराहरू छ नि यो कतिको सत्यता हो के छ अलिकति भन्नु युट्युबमा चाहिँ मेरो नाम रहन्छ नेपथ्य ब्यान्डकै रचना सङ्गीत भन्ने लेखेको रहेछ अब त्यो अहिले पछिल्लो समयमा अब युट्युबको जमानामा अब मेरो नामै नभएपछि भोलि मेरो अब श्रोताहरूले सृजनाहरू मर्छन् होइन अनि पहिला त मैले यो गीत मेरो चाहिँ एल्बममा क्यासेटमा चाहिँ मेरो नाम थियो होइन पछाडि मेरो नाम छैन अनि त्यस पछाडि मैले त भन्नु पऱ्यो नि गीत मेरो हो यो गीत चाहिँ कसरी उहाँको हातमा गयो त हामीसँगै बस्ने खाने जस्तो प्रायः जस्तो काठमाडौँमा आत्मीयता एकदमै नजिक होइन एकदम फ्यामिली जस्तो मान्छे दाजुभाइ अब अहिले चाहिँ अलिक फरक कुरा पऱ्यो होला होइन दाजुभाइ जस्तो अब प्रायः जस्तो काठमाडौँमा सँगै बस्ने खाने जस्तो सुत्नलाई कोही कहाँ गए पनि कोही कहाँ पनि आफ्नो ठाउँमा हुन्छ तर भेटघाट चाहिँ हाम्रो प्रायः भइरहने अनि उहाँले चाहिँ भन्नुभयो यो 7-8 वर्ष अगाडि 9-10 वर्ष अगाडिको कुरा होला काँकरभेटादेखि पोखरा कि कहाँ महाकालीसम्म हाम्रो टुबकले स्पोन्सर गरेछ दाइ म यो माया गर्ने बानी मलाई स्टेजमा गाउनु मन लागेको छ दाइ भने है 4-5 पल्टै भनिसकेपछि मैले अब दाइ के गर्यो मेरो समय हुन लाग्यो भनेपछि मैले अब सँगै खाने बस्ने होइन साथी उनीहरूले मलाई भयङ्करै इज्जत गर्ने हो होइन तर
अनि मैले दिएँ क्यासेट डब भोकल डब गरेर होइन स्टेजमा गाउनलाई होइन। अनि तर उहाँले पछाडि अब रेकर्ड गर्नुभएछ अनि म्युजिक नेपालबाट। म्युजिक नेपालले मलाई सम्मान पनि गरेको थियो क्या, सम्मान पत्र फ्रेममा राखेर। माया गर्ने बानीको लेखक सङ्गीतकार गङ्गा प्रधान भनेर मलाई सम्मान पनि दिएको छ होइन। अब कुरा यो गायक अमृत गुरुङ चाहिँ जानकार हुनुहुन्थेन तपाईँलाई जुन म्युजिक नेपालले किन नदिनु उहाँ, अब उहाँहरूको सल्लाह भएर नि दिन्छु नि त्यो कुरा त होइन। अनि पछाडि मैले पनि केही भनिनँ, अब यस्तै हो मेरो चिज हो, मेरो कुन दिन मेरो अधिकार हुन्छ। युट्युब च्यानलमा चाहिँ लगभग 4 वर्ष अगाडि अपलोड भएको रहेछ होइन, 4 वर्ष होला। त्योभन्दा अगाडि नै तपाईँलाई चाहिँ म्युजिक नेपालले सम्मान गरेको थियो, सम्मान गरेको। त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ त्यो कुरा उसले गर्नु भने थियो होइन, गर्नु भएन। पछाडि युट्युबमा गर्नु भएन छ, अनि त्यस पछाडि खोजी गर्ने कुरा आयो नि। तपाईँले कहिले थाहा पाउनुभयो यो कुरा चाहिँ? मैले भर्खरै चाल पाएको भन्दा हुन्छ। कति समय भयो, लकडाउनकै बिचमा? यत्रो 3-4 वर्षसम्म थाहा म वास्तै नगर्ने कि मेरो चिज हो, म एक दिन मेरो अधिकार म जसरी पनि पाउँछु लिन्छु। तर रेकर्ड गरिरहँदाखेरि फेरि तपाईँ किन बोल्नु भयो भने? अब मलाई थाहै छैन त उसलाई हामीले रेकर्ड गर्दैछौँ त के गर्नु भनेकै छैन त मलाई। होइन यत्रो 3-4 वर्ष रेकर्ड भएको टाइम भयो तपाईँलाई थाहा थिएन अहिले? होइन रेकर्ड गर्छु भनेर उनीहरूले जो गरेँ नि रेकर्ड मलाई भनेको छैन नि त होइन। मैले त स्टेजमा गाउनु दिएको गीत रेकर्ड गर्छ भने मलाई रेकर्ड गर्नको लागि अनुमति माग्नु भएको थिएन उहाँले? होइन स्टेजमा गाउनु लागेको। के छ अहिले अमृत गुरुसँग तपाईँको त्यति धेरै राम्रो आत्मीयता भएको होइन, एकदमै घनिष्ठ निकट व्यक्ति, अहिले चाहिँ कम्युनिकेसन भएको चाहिँ छैन यो पछाडि? पछिल्लो समय जर्मन जानुभयो नि प्रोग्राममा, त्योभन्दा अगाडि मैले 3-4-5 दिन अगाडि फोन गरेँ, 2 दिनपल्ट फोन उठेन। मैले भने जाने तयारी होला के होला अब यस्तै हो भने होइन। फर्केर आएर पनि फोन गरेँ, फोन उहाँले रिसिभ गर्नुभयो। तपाईँको फोन रिसिभ गर्नुभएको छ? गर्नु भएन, त्यसरी मैले अनि छोडिदिएँ मैले पनि, भेटघाट भएको छैन। यो विषयमा तपाईँको अब जुन एउटा संस्थाको होइन नाम उल्लेख गरेन, यो विषयमा तपाईँ के गर्नुहुन्छ त? कानुनी बाटोमा जानुहुन्छ कि अथवा अब साथीभाइ हो भन्ने प्रकारले एउटा हुन्छ नि फर्किनेसको कुराहरू हुन्छ कि? राम्रो कुरा सोध्नु होइन। अब यो त मेरो सृजना हो होइन, त्यसलाई गाउने स्टाइल पनि पुगेको छैन। त्यो म जस्तोले अरू जस्तोले चान्चुने मान्छेले त्यो गीत गाएर हुँदैन हेर्नुहोस्, बुझ्दैन? अनि अझ मेरो सृजना सम्पत्ति भनेपछि गायक अमृत गुरुङले त्यो गीतलाई न्याय गर्न सकेन भन्ने कुरा हो तपाईँको? त्यो त न्याय गर्नु त कहाँ सक्यो त, उसले रेकर्ड गर्दैछु दाइ लु के गरौँ भन्नुपर्ने पहिला कुरा होइन। अनि अब त्यो त मेरो सृजना हो, भोलि म गाउँछु, गाउन कसैलाई लाउँछु, जे गर्छु युट्युबमा हाल्छु, त्यो पैसा त मलाई आउनु पऱ्यो नि। हुन त म्युजिक नेपालले सबै कुरा गरिरहेको छ, मेरो अरू गीत पनि म्युजिक नेपालले एट्याक गरिरहेको छ। उसलाई के को अधिकार के हो होइन, पहिला म्युजिक नेपाल इस्ट्याब्लिस हुँदादेखिको मसँग काण्ड मैले छोडिदिएको उसलाई। तेस्रो एल्बम पनि दिएँ 15 वर्ष 16 वर्ष हिसाब गर्दैन। अनि यी गीतहरू मेरो कति अब कहाँमा काट्यो गिरिश गिरीले गरेको होइन, यता अझै अब पैसा उसले रोकिरहेको छ हेर्नुहोस्, उसलाई केही अधिकार छैन, उसको म ऋणी पनि छैन, उसकोमा रेकर्ड गरेको पनि होइन म्युजिक नेपालमा। अब यी कुराहरू चाहिँ म सहेर बसेको छु भाइ, यति सहेँ कि अब पहिला इन्टरभ्यू हेर्नु मैले के सहेँ कसरी भोगेँ, गीतको पैसा पाएँ कि पाइनँ के अरे मेरो रोयल्टी, यो सहेर हिँड्ने मान्छे अफर कस्तो कस्तो कुर्सीमा बस्न आएको थियो, कसरी सहेँ कति वर्ष अगाडि। त्यही पनि म गङ्गा प्रधान छु, मेरो चिज हो। म्युजिक नेपाललाई अमृत गुरुङलाई यो सम्बन्धमा उनीहरूलाई अधिकारै छैन रेकर्ड गर्ने। म्युजिक नेपालले पनि यो गीतलाई हालेको छ नि होइन, यो म्युजिक नेपालले अब क्यासेट मार्केटिङ गरेको होइन। जस्तै मार्केटिङ गरिरहँदा चाहिँ म्युजिक नेपाललाई चाहिँ कसले अथवा दियो त? अमृत गुरुङले? त्यो त उहाँहरूले दिनुभयो नि। दिनुभएको कसले? तपाईँले? अहिले पछाडि युट्युबमा चाहिँ उहाँले नाम नदिँदाखेरि भनेपछि उहाँले जुन एल्बम निकाल्नु भएको थियो होइन, एल्बममा त्यो गीतलाई समावेश गरेको थियो, एल्बममा नाम थियो, त्यसमा तपाईँको आपत्ति भएको थिएन? अब गरिहाले भाइहाले ठिकै छ होइन, मन ठुलो पार्नु भयो। म मेरो स्टाइलले म फेरि गाउन सक्छु, कसैलाई गाउन दिन सक्छु, मेरो त्यो विचार थियो। अहिले युट्युबमा पछाडिको चरणमा चाहिँ जुन उहाँले उल्लेख गर्नु भएन होइन, मेरो मैले मेरो अधिकार मैले पाउनुपर्छ, मेरो सृजना हो कि कसैले मेरो सृजना भन्छ भने भन्नुहोस्, त्यहाँ शब्दै पर्याप्त छैन हेर्नुहोस्, हुँदैन होइन। गाउने स्टाइल हुनु पऱ्यो, भाषा जान्नु पऱ्यो होइन। गङ्गा प्रधान र अरूमा कति फरक छ होइन। गङ्गा प्रधान यही एउटा गीत मात्रै लेखेको कि अरू कस्ता कस्ता गीत गायो गङ्गा प्रधानले होइन, रेकर्डहरू छन् 4वटा एल्बममा। जस्तो कि मैले भनिरहँदाखेरि चाहिँ जुन युट्युबमा तपाईँको संस्थाको नाम उल्लेख गरिएन, अब यो पछाडिको कदम चाहिँ तपाईँको स्टेप चाहिँ के हुन्छ? त्यही त मेरो यो मेरो माया गर्ने बानी
मेरो हुनुपर्छ, मैले पाउनुपर्छ त्यसको रोयल्टी अधिकार र फेरि रेकर्ड गर्ने। त्यसको लागि चाहिँ उहाँसँग पर्सनली तपाईँ कुरा गर्न चाहनुहुन्छ? कुरै भएको छैन, भेटेघाटै भएको छैन। हजुर, उहाँले सम्पर्क गर्नुभएको छैन? भएको छैन। अलिकति तपाईँले अब अघि कुरा गर्नु नि धेरैवटा गीतहरू लेखिसक्नु भएको छ तपाईँको। एक प्रकारको भनौँ न हाम्रो जस्तो जेनेरेसनको लागि त अब हामी जन्मनुभन्दा अगाडिदेखि तपाईँले अब नेपाली साङ्गीतिक जगतमा एकदमै सदाबहार गीतहरू दिइराख्नु भएको छ। आजको कार्यक्रमको शुभ मुहुर्तमा एउटा सुरुवातको क्षणमा चाहिँ एउटा तपाईँको एकदमै मिठो गीतबाट सुरुवात गरौँ न भन्ने चाहे। अब धरानमा छौँ होइन, अब धरानकैबाट नयाँ गीत छ, धरानकै यो खाने पिउने रमाइलो गर्ने होइन। नयाँ गीत पस्नु? नयाँ भन्दा पनि 2 वर्ष अगाडि थिएँ कि हो। तपाईँले सायद सुन्नुभएको होला, धराने हावा तोङ्बाको पानी, एउटा रमाइलो सोचौँ भनेर नि। किनभने कहीँ जाँदाखेरि रमाइलो गर्ने के अलिकति पेय पदार्थ यसो होइन, आफ्नो इच्छाले यसो खाएपछि रमाइलो हुँदो रहेछ। हेर्नुहोस् जतिले तपाईँलाई हिट राख्नु छ गङ्गावर्धन भनेर एकदमै सम्मानको साथ होइन, उहाँको लागि राखिदिनुहोस् न त। धराने हावा तोङ्बाको पानी, धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी। धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी। थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी। थपन पानी एकान्छी नानी। सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो। टिङ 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 टिङ, सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो। धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी। थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। धरानै माथि भेडे टार डाँडा, हामी दुई बिचको माया भोगाडा। टिङ टिङ धरानै माथि भेडे टार डाँडा, हामी दुई बिचको माया भोगाडा। धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी। थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। धन्यवाद। एकदमै मिठो होइन, मौलिक एउटा रमाइलो सोचौँ भनेर नि। हजुर, योभन्दा अगाडि पनि तपाईँले धरानको विषयमा गीत बनाउनु बजारै भनौँ न, धराने अल्लरे जोबान यस्तै धरानको विषयमा 32 सालमा लेखेर पप स्टाइलमा मैले धरानको गीत गाएको। तर मेरो गीतलाई पप भन्नु यहाँ हो, म गीतकार होइन, के कसैलाई त्यो मतलब छैन क्या। तर पप भनेर मौलिक पप गङ्गावर्धनले दिएको बजारै भनौँ न, धराने यो टेलिभिजनमा काठमाडौँ संसारमा चर्चित। तर मेरो गीतलाई मान्छेहरूले नि के हो क्या, यहाँ त मजाक चाहिन्छ अरे कि मजाक। मजाक कहाँ गर्ने, कहाँ हुन्छ मजाक? आनन्द। हजुर, अलिकति मैले तपाईँको जीवनतर्फ जोड्न चाहेँ होइन, तपाईँको जीवनसँग जस्तै धरानको गीत चाहिँ एकपछि अर्को गरेर तपाईँले बनाइराख्नु भएको छ होइन। के छ धरानसँग तपाईँको सम्बन्ध? धरान चाहिँ धेरै राम्रो ठाउँ नि। म जब हाम्रो जति पनि सम्बन्ध हुन्छ होइन, पूर्वाञ्चल यो जुन साँगुरी डाँडा काटिसकेपछि तपाईँको जीवनसँग चाहिँ धरानले के होइन, त्यही सबैजना अब चिनेको जानेको आफ्नो क्षेत्रको मान्छे धरानमा भेटघाट भयो होइन, भयो। अनि त्यसमा यहाँ चाहिँ अब यहाँको रहनसहन वातावरण साथीभाइ होइन, कोही एउटा उडु बस होइन, यसो पाहुना पात इष्टमित्र आउने जाने सरसहयोग यहाँ धरानमा पाइन्छ क्या। खाइखेली हुर्किने टाइप। मैले त्यसरी चाहिँ त्यो सोचमा चाहिँ हिँडेको होइन, त्यो यहाँ पाइन्छ क्या। तपाईँको जन्मस्थान चाहिँ कहाँ हो? दिङ्ला, भोजपुर दिङ्ला। भोजपुर दिङ्लाबाट चाहिँ कति सालभन्दा चाहिँ तपाईँ यता आउनुभएको छ? म धेरै अगाडि नै आएँ, 16-17 वर्षको हुँदा। 16-17 वर्षमा चाहिँ दिङ्लामा बिताउनु भयो है? सङ्गीततर्फ चाहिँ कहिलेदेखि तपाईँको? उतै दिङ्लेदेखि मैले एउटा फर्किएको लाउरे नाटक पनि खेलेको थिएँ, लेखेको थियौँ हामी। एउटा टङ्क चापागाई भन्ने साथी हुनुहुन्थ्यो। बाल्यवस्थादेखि नै पारिवारिक वातावरण चाहिँ तपाईँको साङ्गीतिक थियो, त्यस्तो परिवारमा कोही कसरी प्रेरणा? मेरो बुवा भजन गाउने, मालसिरी गाउने, यसो कहिले लोकगीतहरू गाउने, मादल बजाएर दसैँ तिहार मालसिरी सालसिरी गाउने होइन।
त्यो खालको हुनुहुन्थ्यो मेरो बुवा। म कसैको मैले प्रेरणाबाट होइन, मेरो आफ्नै प्रकृतिबाट। हजुर स्वतस्फूर्त रूपमा। हजुर अहिलेको उमेर चाहिँ तपाईँको कति हो यसो हेर्दाखेरि? तपाईँ लगभग भत्ता खाने बेला भयो। भत्ता खाने बेला भइसक्यो है? भत्ता चाहिँ खानुभएको छैन? भत्ता खान्छु। अलिकति तपाईँलाई होइन, तपाईँको श्रोताहरू धेरै हुन्छ, तपाईँको दर्शकहरू पनि धेरै हुन्छ, तपाईँलाई माया गर्ने धेरै हुन्छ। एकजना जो मेरो साथी हुनुहुन्छ, तपाईँको गीतहरूलाई एकदमै अति मन पराउनुहुन्छ होइन। उहाँ चाहिँ आफै पनि सङ्गीतलाई माया गर्ने मान्छे हुन्छ होइन। उहाँ हेम्स इन्टरटेनमेन्टको उहाँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ होइन। हाल उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँसँग चाहिँ मेरो अब म चाहिँ आज गङ्गावर्धन गायक गङ्गावर्धनलाई भेट्न जाँदैछु भन्दाखेरि चाहिँ उहाँले चाहिँ नि होइन एउटा थोरै भए पनि उहाँलाई एकदमै श्रद्धास्वरूप सम्मानस्वरूप होइन सानो केही कुरा चाहिँ उहाँले मायाको चिनो दिनुहोस् है भन्ने कुरा भन्नुभएको थियो होइन। अनि तपाईँसँग अगाडि भेट भएन अब होइन, अहिले अलिकति यो इन्टरभ्यूको एकदमै नजिक क्लोजिङ होइन टाइममा भेट भएको कारणले गर्दाखेरि चाहिँ सानो यो एउटा तपाईँलाई मैले मायाको चिनो दिन चाहेँ उहाँको तर्फबाट है। कसले अरे यो अलिकति भरे काटेर मिलाउनु अनि के फरक? यो चाहिँ हाम्रो हेम्स इन्टरटेनमेन्ट युट्युब च्यानल चलाउनुहुन्छ उहाँ होइन। आफै पनि उहाँ सङ्गीतलाई एकदमै धेरै माया गर्ने मान्छे हुन्छ र तपाईँको सङ्गीतलाई पनि उहाँले गीतहरूलाई सुनेर हुर्किनु भएको व्यक्ति हुन्छ। हाल चाहिँ उहाँ अमेरिकामा हुन्छ। हर्कबहादुर विष्टज्यू उहाँको तर्फबाट यो तपाईँलाई सानो मायाको चिनो है। धन्यवाद धन्यवाद हर्कबहादुर विष्ट। हर्कबहादुर विष्टजी हेम्स च्यानल होइन? हजुर हेम्स इन्टरटेनमेन्ट। हेम्स इन्टरटेनमेन्ट अमेरिकामा जो चलाइरहनु भएको छ, बस्नु भएको छ, यहाँको यो सहयोगी बनेर बढियोस्, उत्तर प्रगति होस्, गरेको काम सफल होस् होइन। पैसा त कमाउनै पऱ्यो न, सहयोग गर्नु होइन मिल्दैन। तर तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु कि अमेरिकाबाट मलाई तपाईँले सम्झिनु भयो। यहाँको आउने दिन सबै गुड डे बितोस्, यही मेरो पशुपतिनाथसँग कामना छ। धन्यवाद। हस् धन्यवाद। के छ तपाईँ अब सङ्गीतमा लगभग 50 वर्ष जति कति बिताइसक्नु भयो होइन? 52 हुन आँट्यो। भनेपछि त्यो बेलाको सङ्गीत सिर्जना र अहिलेको सङ्गीत सिर्जना बिचमा एउटा लामो जुन एउटा समय छ नि समयावधिमा, त्यसमा चाहिँ फरक त पक्कै छ होइन। तर तपाईँको एउटा दृष्टिकोणमा चाहिँ तपाईँले निहाल्दाखेरि चाहिँ के पाउनुहुन्छ? होइन तपाईँले भन्नु नि फरक त छ। फरक भनेको कस्तो भने अब अहिले डेभलप हुँदै गयो भन्दा रहेछ नि त होइन। डेभलप हुँदै गयो, बढ्दै गयो, नयाँ नयाँ चिज आउन थाले, संसार बुझ्न थाले, के थाले। तर मेरो आफ्नो परिचय कसरी दिने? पहिला कुरा यो आउँछ होइन। अब प्रस्तुति पनि हरेक कुरा हुन्छन् क्या। बाउ आमा दाजुभाइ मान्ने गुरु विद्वान संसार भोगी सबले मानेको मान्छेले फल्नाको गीत फल्नाको रचना सुन्दाखेरि अलिकति केही छ कि सुनौँ भन्ने होस् न, एउटा आफ्नो पन हुनु पर्यो। शब्द पनि त्यो छाडा उशृङ्खल शब्दहरू ज्यादा हुनै हुँदैन होइन। त्यो फरक छ अहिले। पहिला पनि यस्तो अब यताउति केटी भगा गाउँबाट यता त्यो शब्द थिए गाउँथे होइन। अब केटी बनाउनलाई बन्दुक पड्काएको भन्ने यो रेशम फ्रिजमा शब्द छ नि, मायालाई डाकेको त्यसरी हुँदैन। एकनाले बन्दुक दुईनाले माया के अरे मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। बन्दुकको स्पेसली माया प्रीतिको कुरा आउँदैन। बस यस्तो तर एउटा के पनि शब्द एउटा रमाइलो भन्ने नाताले गयो, त्यसमा त्यति फरक त पर्दैन। तर अहिले चाहिँ शब्दमै क्या एकदम आक्षेप लगाएको छ क्या। भनेपछि अहिलेको अनि फरक यति हो। हजुर आफ्नो परिचय हुनु। म नेपाली गायक, कता कता हराएको छ। म कुन देशको मान्छे हो? हजुर त्यो त्यहाँ आवाज आउनु पऱ्यो नि, त्यो सङ्गीतमा, त्यो गायनमा, त्यो आवाजमा, त्यो शब्दमा। कसरी अहिले त अब विश्व नै एउटा होइन विश्वव्यापीकरण भइरहेछ, ग्लोबलाइज भइरहेको छ। त्यसमा चाहिँ एउटा सङ्गीतको पनि अब त्यही प्रकारको एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय भने होइन। त्यो विषयमा चाहिँ अब यो तपाईँको विचार राखिराख्दाखेरि चाहिँ के छ, अलिकति युवा पुस्ताहरूलाई होइन युवा पुस्ताले त वास्तविक खोजिरहेछन् मेरो विचारमा। मलाई काठमाडौँमा अब यत्रो खोजिरहेको सेल्फी खिच्यो तपाईँ गङ्गाबाट क्या खुसी लाग्छ भयो नि। हजुर अहिले भन्छ कि नयाँपन चाहियो, होइन आफ्नोपन चाहियो। हजुर नयाँपन त त्यो स्टाइल हो। जस्तो कि गङ्गा हुन त सरी गङ्गावर्धनले कति भाकाको गीत गाएको छ, आफ्नै रचना र शब्द भाका। तर त्यसको कुनै मैले आफूले भन्छु सुहाउँदैन होला। सङ्गीत सिर्जना चाहिँ कतिवटा गीत सिर्जना धेरै छन्, मैले रेकर्ड धेरै कम गरेँ किन मलाई त्यो जताभावी यता हो मन लागेन कि। तर अब चाहिँ मैले धेरै नै ढिलो गरिरहेको छु। मसँग राम्रा आधुनिक गजल स्टाइल। तपाईँलाई जस्तै तपाईँले मलका कुरा गरिरहँदाखेरि तपाईँलाई आफैलाई चाहिँ होइन कान्तिपुरले या साप्ताहिकले एउटा नेपाली बब मार्ली भन्ने एउटा उपाधि पनि दिएको थियो।
अहिले नारायण वाग्लेजी हुनुहुन्छ नि सम्पादक 2002 मा अनि साहित्य सङ्गीतमा चाहिँ गिरीश गिरी वीरगञ्ज डायर लेख्ने उहाँहरू हुनुहुन्थ्यो र नारायण वाग्लेको देन हो कि गङ्गा प्रधानलाई बम माली टाकिदिनु तर त्योभन्दा अगाडि यही धरानको गोपाल देवानजीहरू यो पत्रिका चलाउनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ मलाई 46 तिरै कि 36 तिरै हो नेपाली बब मार्ली भनेर यहाँको लोकल पत्रिका लेखेको थियो र मलाई फाटाफुटो बब मार्ली नै भन्थे होइन त्यो बब मार्ली भनेर चाहिँ तपाईँलाई के छ कतिको खुसी लाग्थ्यो कि अनि मैले पहिला नि भनेको छु म गङ्गा प्रधान बब मार्ली टाइटल पाउनु त कहाँ खुसी नहुन्छ कुरै आएन नि म यहाँ भनेर हिँड्छु भएन मैले इन्टरभ्यू भनेको छु त्यो पाउनु ठट्टा कुरा तपाईँको लामो कपाल छ हेयर स्टाइल पनि होइन अनि अलिकति यो जुन दाढीहरू तपाईँको छ नि यो बनाउनु यो कुराले गर्दाखेरि पनि गङ्गा प्रधानलाई बब मार्ली भनेको हो कि सङ्गीतको कारणले चाहिँ भनेको त्यो दुइटै कुरा मिलेछ अलिअलि सङ्गीतमा त्यो आवाज हुन्छ म अब जनबाजी के भन्ने शब्दमा गीत गाउँछु नि मलाई यो चाहिँ मेरो तर्फबाट मन पर्दैन हजुर बुझ्दैन जनवादी के जनवादी भन्छ नि जनपक्षी के हो जनपक्ष भनेको हजुर जस्तो नि हामी प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भइरहेको छ के हजुर भनेको मतलब नि अन्त मैले चाहिँ भनेर त्यो मेरै कुरा चाहिँ पक्का नहोला सायद मेरो चाहिँ विचार थियो गीत भनेको सबैले सुन्न पाउनु पर्यो एक पक्षी होइन अनि त्यस कारणले तपाईँले यो कपाल चाहिँ कति सालदेखि पाल्नुभएको सानैदेखि मेरो 44 सालमा मेरो आमा खस्नुभयो यो राम्रो डेढ लाख थियो त्यो काटेँ मैले सबै राखिनँ होइन त्यस पछाडि फेरि यो 4-5 पल्ट एक भित्ता काटेँ अनि अलिक बिचमा फुक्दै गयो सानो हुँदै गयो क्या 1.5 लाखहरू यो जस्तै कपाल मलाई रूपको लागि खास त्यस्तो अर्को उद्देश्य छ केही होइन भने चाहिँ 42 साल कति वर्ष भने चाहिँ पाल्नुभएको तपाईँले अहिले यो हजुर यो भनाइबाट राम्ररी पाल्न थालेको चाहिँ मैले अब 30 वर्ष ज्यादै भयो भने चाहिँ काट्नु हुन्न होइन काट्नु हुन्छ किन काट्नु यसो अब गङ्गा प्रधान भन्दाखेरि चाहिँ चट्ट लामो कपाल भएको मान्छे होइन दाढी भएको अलिकति गेटअप तपाईँको त्यो पहिचान खुल्ने हुन्छ नि त्यसो चिनोस् भन्ने कुरा हो त्यो पनि हो हजुर किनभने यत्रो मासमा यत्रो सहरमा चट्टै फल्ना भनेर ठुलो कुरा हो नि किन जे गरिन्छ नि मान्छेले चिनोस् जस्तो कि गीत किन गाइन्छ लास्टमा पहिला कवि हुन चाहन्छ मान्छे वेल हरेक कुराहरूले वेल उसमा बिताए होइन अनि कवि लेखक अनि त्यस पछाडि गायक बन्नु खोज्छ किनभने मेरो आवाज सबले गाइदिन्छ त्यसमा कस्तो गायक के गाएछ एनालाइसिस गर्ने अब संसार छ होइन तर परिचय दिनु पऱ्यो म कुन धरतीको भूगोलको मान्छे मैले कस्तो आवाज दिनुपर्छ होइन त्यो दिइसकेको मान्छेले भन्छ कि यहाँ गरिब पैसा छैन घर छैन बिचरा यहाँ अनि म यसो हेर्छु यो मान्छेले कहिले चाहिँ सोच्ला कि लेखेको कुरा पढेर ज्ञान लिने भन्छन् भने कस्तो कुरा लेखेको चाहिँ ज्ञान लिने जस्तो कि म जिङ्गलामा जन्मेको मैले भने 42 सालमै मलाई दामोदर शमशेर दरबारमा पुर्याएको थियो 55 सालमा 60 सालमा 3 पल्ट तकमा पाउने वर्षभरि एक राष्ट्रिय तकमा पाउने बेला वर्षमा एकपल्ट गएर 60 राष्ट्रिय तकमा म राष्ट्रको लेखक हो धरतीको तर मैले अघि भने नि छोडेँ यो कुराहरू तर मैले त्यो त्यागेर हिँडेको अहिले म्युजिक नेपालले त्यसो रञ्जना इन्डस्ट्रिज बनाएँ मेरो छप्पनले छानेको क्यासेटबाट 5 महिनामा इन्डस्ट्रिज बनाएँ उसले मैले आजसम्म 1 पैसा लिएको छु म कस्तो मान्छे होला तपाईँ त सर्वस्व त्यागी अब पैसाको लागि हुन्छ मैले कति इन्डिया भन्छु मसँग रचना छन् 6 महिनामा 1 अर्ब कमाइन्छ नेपालबाट मात्र यदि 5 जना कोही मसँग लागोस् त घरैभरि त्यसको पोस्टर टाइन्छ तर यो कुरा अब मैले अब कसरी भन्नु मैले इन्डिया भनेको छु त्यो रचनाहरू तपाईँले बाहिर कसरी किन ल्याउनु भएन अब कहाँ अब त्यो समय मिल्दैन के मिल्दैन अब जो पाए त्यसमा गर्ने कुरा आउँदैन कहिले पैसा हुँदैन के हुँदैन हरेक हुन्छ मैले सुनेअनुसार चाहिँ तपाईँको एउटा गीत चाहिँ कुनै बेलामा भारत सरकारले बन्द गरेको थियो भन्ने कुरा पनि थिएन होइन त्यो पहिला त्यो राजाको हात्ती फुस्के राज्य भन्ने कुराहरू थियो होइन त्यो गीतलाई अहिले त के छ अलिकति थोरै गुनगुनाउनु दिन्छ दुई लाइन जति हुन्छ अरू नै तर्यौ नि बरु नै तर्यौ इलाई दुधको तर्नु छ छेउकाटी रुमाल चट्टै आमाको कोखमा नि बासमत्रे लियौ आमाको कोखमा नि बासमत्रे लियौ इलाई कहाँ गई मर्नु छ छेउकाटी रुमाल चट्टै अनि लास्ट टाइम मैले राजाको हात्ती फुस्केछ राति इलाई तरेछ बागमती छेउकाटी रुमाल चट्टै
बिरानो देशमा नि मै मरे भने बिरानो देशमा नि मै मरे भने एलाई कोदेला दागबत्ती चौकाटी रुमाल चट्टे यो थियो। हजुर अब जुन तपाईँको सङ्गीतको जुन यात्रा छ नि करिब 50% क्रस गरिरहँदाखेरि लगभग जीवनको होइन अब एक प्रकारले भने रिटायर हुने समय पनि आइसक्यो नि होइन। अब त्यो हेर्दाखेरि त त्यो हो। हजुर तर रिटायर भन्ने कुरा मेरो मबाट हुँदैन है। यो रिटायर भन्ने सबैले हुँदैन कि जागिर खानेले रिटायर भन्छ क्या। भनेपछि यो चाहिँ जीवन पर्यन्त जागिर खानेले रिटायरको कुरा त्यो त्यहाँ लाग्छ यो भने यहाँ शब्द गलत प्रयोग भयो। जीवन पर्यन्त नै चलिरहन्छ होइन। हो नि। हजुर मैले यो भनिरहँदा के चाहिँ कुरा उसले गर्न खोजेको जस्तो तपाईँ सङ्गीतमा लागिराख्नु भएको छ यत्रो लामो समय नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान दिइराख्नु भएको छ के छ यो सङ्गीतमा नै लागेर बाँच्ने आधारहरू चाहिँ कतिको बलियो छ तपाईँ? ठुलो नि अब म त्यसैले बाँचेको छु तर म ठगिएको छु लुटेको छु पिसेको छु म आपदा पनि कसैलाई यहाँ उहाँ हुँ मेरो छैन तर म बाँचेको छु किनभने सत्यमा मसँग चिज छ। मैले धरतीको गीत गाएको छु देवी देवता गरेर खोला नालाको नाम लिएको छु प्रकृतिको बाँच्ने त त्यहीँभित्र त हो। उनीहरूले मलाई खुवाउँछ र आफू चाहिँ सही एकदमै सही विचारमा हुनु पर्यो। आत्मसन्तुष्टि कतिको छ? आत्मसन्तुष्टि नभए गङ्गाबाट बौलाउनु दिन्छु। हजुर 3 दिनबाट दरबारमा छ नबस्छु 3 पुस्ता खाने कमाउनु 1 पैसा लिएको छैन रोयल्टी अनि पागल हुँदिन्थ्यो अरू भाइ पुतलीसँग काठमाडौँमा गरेर बस्थ्यो बिचरा ठुलो कलाकार भन्थ्यो त्यतिखेर चाहिँ क्या। हजुर के छ तपाईँ आउने पुस्ताहरूलाई जो सङ्गीतमा लाग्दै हुनुहुन्छ युवा पुस्ताहरू होइन कतिजना लागिराख्नु भएको छ उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? उहाँहरूलाई मैले चाहिँ भनिरहेको छु म कतिपल्ट गीतको शब्दको कुरा गर्छु होइन मेरो त्यो सायद त्यो पनि कुरा गर्नु अलिक राम्रो होइन होला मान्छेको मन दुख्ला र मैले अघि भने नि परिवार हेर्नु पऱ्यो कि त्यहाँ मेरो परिवारले कसैले मेरो गीत सुन्छ म के शब्द प्रयोग गरिरहेको छु। त्यस्तै आउने पिँढी मैले कति उसमा भनेको छु राम्रा छन् क्या ट्यालेन्टेड छन् तर चिजै छैन शब्दै छैन गाउने गीतको शब्दै छैन प्रायः जसोको जसलाई चाहिँ यो मिडियाले बजाइरहेको छ नि। हजुर समाजमा कस्तो मान्छेले देखाउनु पर्ने अनुहार कस्तो छ एक्सन कस्तो छ के दिनु खोज्दैछ। अब हाम्रो बाबुआमाले बुझ्ने कि नबुझ्ने नपढ्ने मान्छेले बुझ्ने कि नबुझ्ने बोर्डिङ स्कुल पनि सहरमा घुम्ने मात्रै बुझेर हुन्छ भन्नु त हो। हो त्यो कुरालाई चाहिँ अलिकति विचार गर्नु पर्यो होइन। ऱ्याप गाऊ पप गाऊ जे गाऊ तर भनाइ अलिकति सान्दर्भिक हुनु पर्यो कथा कहानी हुनु पर्यो। यहाँ त नेतालाई गाली गर्छ के भन्छ ऱ्याप नेतालाई गाली गरेर भन्छ के भन्छ छाडा डाइरेक्ट छाडा शब्द केटीलाई युज गरिरहेछ। अब यो गीत चाहिँ मिडियाले बजाउने हेर्नुहोस् है गङ्गावर्धन गीत चाहिँ मिडियाले कतिको बजाइरहेको होइन मेरो त अब उनीहरू देउसी खेलेर पैसा कमाएको डान्स गरेका गीत सिकेर गायक भएको मेरो गीत किन बजाउँछन् उनीहरू? अब नयाँ नयाँको बजाउँछन् नि किन मागेको चिज चाहिँ यहाँ चाहेको खोजेको जस्तो नेतालाई हामीले भोट दिनु यस्तो चाहिँ गर्ने भनेर त्यो हुँदैन नि। हो यस्तै यिनीहरूले गर्छन्। हामी कार्यक्रमको अन्तिममा समय छौँ होइन तपाईँलाई माया गर्नुहुने जति पनि तपाईँको शुभेच्छुकहरू हुनुहुन्छ नि तपाईँलाई तपाईँको सङ्गीतलाई मन पराउनु हुनेहरू तपाईँको स्वरलाई आवाजलाई मन पराउनु हुनेहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले त उहाँहरूलाई जहिले पनि आत्मसात गरेको छु किन मलाई माया गर्नुहुन्छ सबैले तर म कहिले गीतको यो शब्दको कुरा गर्दा अलिकति यस्तो पनि दाइले नबोलिदिए हुन्थ्यो गङ्गावर्धनले यस्तो नबोलिदिए हुन्थ्यो भन्ने मात्रै उहाँलाई छ। तर उहाँलाई थाहा छ कि मेरो बाजे बराजु छोरा नाति मेरो लोग्ने भाइसँग सङ्गत गरेको वरदानले भने वरदानले कसरी दिन बितायो कसरी त्यो सङ्गत निभायो त्यो कुरा बुझेर मलाई कसरी पनि नराम्रो भन्दैन बुझ्दैन। तर पैसा कमाएर घर बनाएर गाडी चलाएर नहिँड्दाखेरि चाहिँ मान्छेले अलिकति बिचरा भन्नु खोज्छन् तर यो बाँचेको छ कसरी मेरो इन्टरभ्यू सुन्नु पर्दैन। हस् तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि। दर्शक महानुभावहरू अहिले भर्खर कुराकानी क्रममा थियौँ नेपाली गीत सङ्गीतमा लामो समयसम्म समय बिताइसक्नुभएका आदरणीय लिजेन्ड व्यक्तित्व गायक गङ्गावर्धनज्यूसँग र आउने दिनमा अन्य विभिन्न विषयवस्तु लिएर यहाँको बिचमा हामी उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।